पर्सनली म त एकदम ठुलो साइन्स बफ हो कि होइन मलाई साइफाई भनेपछि म त त्यो साइफाई सिनेमा साइफाई कुराहरू होइन त्यो बडो इन्ट्रेस्टिङ लाग्छ हजुरलाई पनि त्यही लाग्छ जस्तो लाग्यो मलाई हो सिनेमा त त्यस्तो हेर्दिनँ साइफाई तर त्यो मलाई यही यो एउटा रहस्य छ नि त होइन हामी यहाँ छौँ हावामा उडिरहेछौँ रे के घुमिरहेछौँ त्यसपछि अरू त्यस्तै कति चिजहरू छ घुमिरहेछ कसरी घुमिरहेछ किन घुमिरहेछ कहिलेसम्म घुम्छ होइन त्यो घुम्न छोडेको दिन के हुन्छ त्यो त्यो त्यस्तो कुराहरूले चाहिँ एकदमै इन्ट्रेस्ट लाग्छ र मुन प्राय हरेक दिन चाहिँ त्यो चन्द्रमा चाहिँ म प्राय हेर्छु एकछिन फुर्सद हुने बित्तिकै हेरेर टोलाउँछु के रहेछ भनेर है खो किन मलाई त्यो एउटा आकर्षण छ त्यो त्यो चिजहरूमा त्यो त वालपेपरमै देखिहाल्यो नि कसैले कसैले हामीलाई हेरिरहेछ कि छैन भन्ने हुन्छ कि मलाई चाहिँ होइन कसैले बसेर चाहिँ होइन हामीलाई हेरिरहेछ कि छैन होइन त्यो जज जज भन्ने शब्द म युज गर्दिनँ तर कसैले बसेर टाढाबाट चाहिँ ए यार यिनीहरू के गर्दैछन् भनेर हेरिरहेछ कि जस्तो लाग्छ कि मलाई चाहिँ हजुरलाई लाग्दैन कहिले लाग्छ लाग्छ त्यो कोही न कोहीले बसेर कतै न कतैबाट अब त्यो चन्द्रमा अथवा त्यो मङ्गल अथवा त्यो अब के अरे अर्को प्लुटो पनि अहिले त प्लानेटै फेरि ब्याक टु हामीले प्लानेट बनायो के अरे होइन के होला है बाहिर छ होला मान्छेहरू हजुरलाई के लाग्छ ए मान्छे त के भन्नु अब कोही न कोही छ होला अब जस्तै हामी यहाँ छौँ नि होइन त्यस्तै काहीँ न केही त यत्रो ब्रह्माण्ड छ नि त होइन अब यो त अहिलेसम्म अब साइन्सले पनि के डिस्कभर गरेको छ र त्यो त एउटा काहीँ सानो पार्ट त हो जति पनि देखेको यहाँबाट होइन केही न केही त छ जस्तो लाग्छ किन हामी छौँ भने अन्त पनि त्यस्तै केही हुन सक्दैन र सक्छ नि होइन मेरो फर्स्ट टाइम यो यो मेरो लाइफको यो पार्ट चाहिँ आज यहाँ रिभिल भयो अहिलेसम्म कसै कहीँ कुरा भएको थिएन साइन्स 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 भन्ने कुराले गर्दा नै हामी टिकेका छौँ जस्तो लाग्छ कि मलाई हुन्छ नि होइन अफकोर्स त्यसमा फेथ पनि छ त्यसमा रिलिजन पनि छ सबै थोक छ होइन तर साइन्स चाहिँ एउटा त्यो बडो त्यो साइन्स र त्यो क्युरियोसिटी के होला त होइन के होला त होइन त्यो हाम्रो पृथ्वी बाहिर भनेर कि त्यो बडो इन्ट्रेस्टिङ लाग्यो हजुरले वालपेपर राख्नुभएको थियो मेरो वालपेपर के छ त्यो भनेपछि याद आयो मलाई मेरो मेरो वालपेपरमा के मेरो वालपेपरमा के पनि छैन रहेछ भनेर राख्नु पऱ्यो एउटा स्पेसको त्यो अस्ति एउटा तस्विर थियो कि 360 degree तस्विर कि त्यो अहिले त त्यो 360 क्यामराजहरू आउँछ नि होइन त्यो चाहिँ कहाँको तस्विर थियो भन्दाखेरि चाहिँ मार्सको तस्विर थियो कि मार्समा चाहिँ त्यो नासाले आई बिलिभ त्यो रोभरले खिचेको हो हजुरले हेर्नुभएको थियो त्यो मसँग सबै हुन्छ ए हो र त्यो क्युरियोसिटी रोभरले खिचेको रहेछ 360 हेरेको थिएँ अनि मैले त्यो के कुरा चाहिँ गजब थियो भने नि हजुर मलाई मलाई पर्सनली मलाई यस्तो त्यो आफ्नो आँखाले देख्न पायो भन्ने चाहिँ के थियो त्यहाँबाट त्यो ताराहरू जुन देखियो नि त्यो मिल्की वे र ताराहरू जुन देखिन्छ नि अरे बाप रे सञ्जयले चाहिँ त्यो तारा याद गरेछ मैले चाहिँ त्यो क्युरियोसिटीको त्यो टायरको त्यो मार्समा डुब थियो नि होइन त्यो चाहिँ होइन कस्तो होला त्यहाँ हुन्छ नि यो रातिको खोला चाहिँ क्युरियोसिटी रोभरको रातिको छ कि होइन नयाँ फोटो आएछ कि होइन त्यो चाहिँ खोला त यो होइन के अरे टायर मार्क्स भन्नुभयो टायर मार्क्स अनि अस्ति एउटा नासाले एउटा फोटो राखेको थियो मुनमा चाहिँ एउटा एस्ट्रोनटले चाहिँ त्यो आफ्नो फ्यामिली फोटो चाहिँ छोडेर आएको रहेछ नि त होइन ए हो र अनि कस्तो राम्रो लागेको थियो कि त्यो गएर छोडेर आएको रहेछ ऊ फर्किँदाखेरि चाहिँ आफ्नो फ्यामिली फोटो अनि मैले सोचेको त्यो कसैले त्यहाँ मुनमा कोही पछि अब हुन्छ नि लाइफ त हाम्रो त सकिन्छ नि एउटा टाइममा पछि कोही अब त्यो त्यहाँ भोलि चाहिँ अब कोलोनी बनाउने कुरा भइरहेछ होइन ह्युमन सिभिलाइजेसन त्यहीँ गर्ने भन्ने कुरा पछि त्यहाँ मान्छे जाँदाखेरि त्यो कस्तो फिल हुन्छ होला त्यो फोटो त्यहाँ भेट्दाखेरि ए यही हो फोटो छोड्दैछ उसले गएर एस्ट्रोनटले गएर सोमी एक्स ए छोडिदिएको रहेछ त्यसको मतलब गएर ऊ फर्किँदाखेरि चाहिँ ऊ हो यही यही हो यही हो अनि त्यहाँ उसको त्यो जुत्ताको मार्क पनि थियो होइन कस्तो इन्ट्रेस्टिङ लाग्यो क्या म धेरै यो फोटो धेरै हेरिरहेको थिएँ मैले है साँच्ची गएर जुम आउट त कसको रहेछ मलाई नाम भन्नु मलाई एस्ट्रोनटको एस्ट्रोनट चार्ली ड्युक टुक हिज थर्ड एन्ड फाइनल वेल थर्ड टाइम ही वेन्ट टु द मुन एन्ड ही लेफ्ट इट होइन त 1972 रहेछ 1972 चाहिँ गएर यो हो रातिको नासा हेर्नु त राइट साफ कस्तो देख्ने
If you love what we are doing, make sure that you subscribe and turn on notification. Thank you very much for watching us on YouTube. Make sure that you also listen to us on Spotify. This program is brought to you by Vyas Studios.